यो चाहिँ गाउँको अर्ग्यानिक काँक्रा अरे हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा. आज चाहिँ हामीले स्कुलमा बच्चाहरूलाई चाहिँ आज के अरे तिजको प्रोग्राम छ. आज सबै स्कुलको कम्पिटिसन छ, त्यही भएर आज हामीले खाजा बनाउन लागेको छौँ. र हामीसँग छ लोकल काँक्रा, यसको प्याजको आलुको अचार बनाएर खिर बनाएर, अनि यहाँ हुनुहुन्छ हामी बिचरा म्यामले प्याज काटिराख्नु भएको छ, अनि हाम्रो हुनु म्यामले यता देखेन हुनु म्यामलाई काँक्रा काटिराख्नु भएको छ, अनि अरू म्यामहरू चाहिँ उता खिरहरू पकाइराख्नु भएको छ. हामीहरू चाहिँ यता काँक्राहरू काटिरहेको छौँ. अनि हेर्नु यो काँक्रा कस्तो मजा त रहेछ है, लोकल काँक्रा है. यो सबै यही गाउँको काँक्रा हो, अर्ग्यानिक अरे. हाम्रो हरि म्याम र सुलभ बाबु सोपा म्याम भन्देऊ न. यहाँ चाहिँ हाम्रो खिर पाक्दैछ, भीम सरले चाहिँ खिर पकाउँदै हुनुहुन्छ. हामीले चाहिँ अचार बनाएन, सरले चाहिँ खिर बनाएन. सुलभले यसो गर्दै होला, यसो गर्दै त ल यता फर्क ल. भीम सरले यस्तरी चलाइराख्नु पर्छ. Thank you.
Hey.